नमस्कार, मेरो नाम फुर्किमा शेर्पा। मेरो स्थायी ठेगाना सोलुखुम्बु सोताङ गाउँपालिका वडा नम्बर 2। हाल म बौद्ध टुसालमा बस्दै आइरहेको छु। पत्रकारिता सम्बन्धी अध्ययन गरेर शेर्पा समुदायमा काम गर्न पाउँदा आफूलाई गर्व महसुस हुन्छ। मैले नेपाल शेर्पा विद्यार्थी संघको 9 राष्ट्रिय महाधिवेशनबाट सदस्य पदमा मनोनित भएर एक कार्यकाल सदस्यमा रही सामाजिक कार्य गरेको छु। त्यहाँबाट वार्षिक रूपमा प्रकाशित हुने शेर्पा प्रतिबिम्ब प्रकाशन गर्ने क्रममा संयोजक भएर काम गर्न पाउँदा पत्रकारिता सम्बन्धी धेरै नयाँ अनुभवहरू बटुल्ने मौका पाएको थिएँ। त्यसपश्चात शेर्पा सञ्चार समूह नेपालमा संलग्न भई मेरो यात्रा सदस्यदेखि अध्यक्षसम्मको रह्यो। विभिन्न अवरोह र बाधाहरू झेल्दै शेर्पा समुदायका युवा पुस्ताहरूलाई पत्रकारिताको तालिम मार्फत व्यक्तित्व विकास गराउने कामहरू गरेको छु। साथै स्टेज कार्यक्रमहरू, आरजे, भिजे र डकुमेन्ट्रीहरूमा पनि काम गरिसकेको छु। हाल म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजमा केन्द्रीय सदस्यमा रहेको छु। त्यसै गरी सोलु खबर न्युज अनलाइन पनि सञ्चालन गरिरहेको छु। हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बारेमा अझै धेरै जान्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सनमा गएर बुझ्न सक्नुहुनेछ। धन्यवाद, नमस्ते, टाइसिदेले।